हेलो गुड मर्निंग सबैजनालाई नमस्ते फ्याफुलो छे गरेर हामी चाहिँ पूजा गरिसके हो बाबु लाग्यो छे यता फर्केर उता फर्केर अब गर छे गुड छे सबास ठुले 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 भाग्यमानी हुनु ल मेरो नाता छ भाग्यमानी आखेला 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 कतिजनाले त अब त्यस्तो गर्दैन होइन तर मैले चाहिँ कति वर्ष नै अहिलेसम्म ढोक्छु है लासो लासो म जहिले बिहा भएको होइन बिहा भएकोदेखि लिएर अहिलेसम्म यत्रो 28 वर्ष भयो बिहा गरेको अहिलेसम्म म ढोक्छु होइन बिहान पनि म ढोकेर मात्रै उत्रिन्छु बाहिर अनि तपाईँहरूले चाहिँ अब सोच्नुहुन्छ होला बिचमा भनेको भनेर होइन तर मैले साँच्ची नै भनेको यी भगवान्को छेउमा म बसेर बोलिरहेको छु अहिलेसम्म पूजा गर्नु बिहान पनि सबभन्दा पहिला काकाको खुट्टा ढोकेर मात्र म बाहिर बिहान पनि हो अन्त पूजा गरेर पनि ढोक्ने बानी आदत मेरो जब तक मैले पूजा गरेर ढोक्दिनँ तब तक म चिया पनि खाँदिनँ अन्त ढोकेर मात्रै चिया खान्छु ल यही हो भन्ने अनि तपाईँहरूले पनि त्यस्तै गर्नु है कतिजनाले अब मैले त छोरीलाई त सिकाएको छु अब सो गर्छु गर्दैन त्यो भगवान् जाने अहिलेको केटाकेटीहरूले त त्यस्तो गर्छु गर्दैन तर किनकि बाउ आमा छोडेर आएको हामी बाउ आमाले जन्मेको जन्माएर सोह्र सत्र पालेको हुन्छ त्यहाँबाट उता चाहिँ अब म के अरे भविष्यसम्म मर्दे जब तक अब उनीहरूले पाल्छ होइन अनि श्रीमानले पाल्छ अनि त्यही भएर चाहिँ अब उनीहरू भगवान् भन्यो भने अब गद्दार गर्नु हामी पनि गद्दार गर्नु चाहिँ जानेको छु अनि सिधा छ त्यही भएर मैले ढोक्छु यहाँ चाहिँ हामीले रुख बेचेको थियो अनि यहाँ इस हाम्रो दाजुले पैसा लिएर आउनुभएछ यो सबै हो मेरै पैसा आज हामी जाने हो घुम्नु घुम्नु जाने नि नानी पैसा पैसा ठिकै छ त अनि मैले चाहिँ कदमको अन्तबाट सकेँ हो अब काका र म चाहिँ यो पैसा लिएर घुम्नु जाने हो आज म एक्सरे गर्नु जान्छु खमरी ओदल बेचेको थिएँ हो यहाँ मैले चाहिँ आज इस जस्तो पूजा गरेँ त्यस्तै पैसा पाएँ यो चाहिँ हो रुख बेचेको पैसा आजको भिडियो चाहिँ के हो भने मैले यो सुरुवात मात्रै गरेको है बिहानको अनि तपाईँहरूलाई म आजको सिलाएर देखाउँछु अनि मेरो छाती दुखिरहेछ कि अस्ति स्कुटीबाट लडेर स्कुटीमा चाहिँ तिरानीमा अचानक अब कुकुर आएर चाहिँ लडेको थियो हल्का होइन यहाँ पनि खोर्सिरहेछ है अनि त्यही भएर यहाँ छाती दुखिरहेछ अनि यहाँ दुखिरहेछ कि यहाँको त जाती भयो मुखले यताको छातीको चाहिँ एक्सरे गर्न जान्छु अनि यहाँ पैसा पनि पाएँ बिहानै रुख बेचेको थिएँ मैले अनि अस्तिले चाहिँ 4000 पाएको थियो फर्स्ट स्टार्टिङमा होइन 4000 मलाई एडभान्स दिएको थियो त्यसपछि मैले एचएनएमको दुइटा ज्याकेट छोरालाई किन्थेँ अनि अब बाँचेको पैसाले चाहिँ अनि हामी फुन्ची म बुहारी अनि काका जाने हो घुम्नुको लागि ल अहिले यति नै हो भन्न हाँसिदेऊ न ओ खुन्ची तयारी भयो स्कुल जानु हामी पूजा गरि अब स्कुल जान्छ यो यतापट्टि अलि मजाले कहाँ जाने अब नानु अब एकताल हाँसिदेऊ अनि आखे भनिदेऊ एकताल बनाइदेऊ आँखेको मुख बनाइदेऊ एकताल आँखेको मुख बनाइदेऊ नि घुम्नु जाने यी पैसा घुम्नु जाने आँखेको मुख बनाइदेऊ आँखेको मुख माया गरे गरे मलाई
आपालाई छे गर्छु नि. तपाईँहरू चाहिँ कमेन्टमा मलाई चाहिँ केही किनिदिएको छ भने, मलाई चाहिँ लुगा चाहिँ छ, मलाई नानाले भेनाले किनिदिएको छ अस्ति, त्यही लागि म आमाले नकिनिनु भन्छु नि. त्यही लागि आमाले किनिदिनु, पैसै लान्छु नि त. यहाँ पहिलाको फोटो, यो चाहिँ हो सिमलाको सिन. सिमलामा हामी घुम्नु गएको थिएँ, अनि यो हो मन्जुली, पुकुली, कान्छी. बिचको कान्छी यो पुक्कु, यतापट्टि मन्जुली हो पुक्कु, यो कान्छी, यो म. यो को पुक्कु आस्ता, यो हो मन्जुली, पुकुली, यो हो सञ्जीव. यहाँ पुकुलीले यसरी राखेको छ यहाँ फोटो टक्रक्कै, अनि त्यसको लुगाहरू यहाँ छ है. आप्पा आप्पा चिनिहाल्छ. अँ म फोटो देख्नै हुँदैन आप्पा. यो कस्तो मजा छ नि, पुकुली लाउँछ होला यो. यहाँ पनि छ आमा छोरी, यहाँ छ दाजु बहिनी. यो सिमलाकै हो, यो पनि यस्तो थियो मेरो छोरी. त्यसले बनाएकोहरू राखिराख्दैछु मैले. मेमे छोड, उजो मलाई चाहिँ नानीले भिडियो बनाउनु दिएको छैन कि. ऊ भिडियो बोक बनाउने त ऊ बोकेर हिँडिरहेछ. ए उत्र्यो क्यामेरा, देख्यो उत्र्यो. यो चाहिँ बुहारीको लागि बनाइदिएको, मैले अलरेडी यो काटिसकेको छु हो. यो पछाडिको भाग हो, यो अगाडिको भाग हो, अनि यो हो गोजी. यहाँ छ गोजी. लिम्जिङको आकुले पठाएको भन्दै हो त. थ्याङ्क यू आकु भन्दै हो त नानी. नानी ह्याप्पी. अब यो चाहिँ हामी अनबक्सिङ गर्छौँ, अनि के के रहेछ तपाईँहरू पनि हेर्नुहोस्. आमालाई देऊ न. गुड आकु भन त. मैसुरबाट चाहिँ भदैले पठाएको, मेरो माइला दाजुको छोराले. गाडीमा त हेर्दैन त, खानेकुरा खालि जान्दैछ त निम्जिनले त. हिलो के नानुको गाडी हो टिटी. खाबै चाहिँ निम्जिनले चलाउँदैन, हामी भोलिपर्सि चलाउँछ राख्नुहोस् ए. यस्तो रहेछ, ब्याट्री पनि पठाइदिएछ. अनि यो दुइटा निक्लिएको छ, यी दुइटा निकालिसक्यो नानीले हो. यहाँ छ अचार. के को अचार? मासुको. नन भेज रहेछ, मासुको रहेछ यो. यो खानुपर्छ अब अहिले. सन्जुला जस्तो पठाइदिनु पर्थ्यो नि. यो अचार, मासुको अचार रहेछ मैसुरबाट. यो खोज्दैछ नि, यो खोजेको नि, त्यो खोजेको. यो गाडी चाहिँ अब चलाएर देखाउँछु न अहिले. कतिवटा भइसक्यो होला, बुझिसकेको तँलाई.
यी सुतेको हम त दिस छ उ उ बम्बु मारे दु बम्बु दियो आमाले दियो एकछिन ल दियो दिनस भन्नु न पता लाग्यो बुमबुम मोई ये बिस्कुट हटाउ त अनि हेर यी के ल्याइदिएको नि आफूले बाप्रे लु कहिले खाइसक्ने लु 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 छिटो नानी छिटो छिटो गरिदेऊ लु लु थ्याङ्क यू लु थ्याङ्क यू भनिदेऊ गरिदेऊ यता यता यी त्यो क्यामेरामा होइन मामा खाइसकेको छैन नमस्ते गर्नु जान्छ खालि क्यामेरा देख्यो भने उहाँ नमस्ते गर्छ अब हेर्नु ल नमस्ते ऊ नमस्ते गर्दैछ क्यामेरामा हेर्दै आऊ यता नमस्ते नमस्ते हुँदै क्या ल हेर तन्त्र दुध पनि झिक्यो एक कार्टुन लु दुधु दुधु खाऊ दुधु नानीको बुबु भात पनि खाइसक्यो नानी लु अब म मिठी यहाँ बसी बसी म त्यहाँ मिठी खाएँ हाल्दैछ दुध पनि त्यहीँ यो खानुपर्छ अब हामी सबैजनाले हामी खाने अब यो दिँदैन फ्रिजमा अमी अमी एक्टिङ आँखा झुम्काइदेऊ आँखा झुम्काइदेऊ मुख पनि बनाइदेऊ आँखेको मुख आँखेले मुख यस्तो गर्छ नि आप्पाले रक्सी खायो नि के गर्छ कट्टा हानिदिन्छु भन्छ नि नानु ल आँखेसँग जाऊ कुकु कुकु अनलाइन मगाएको थिएँ यो लुगा चाहिँ है अनि दामी आएछ मेसोबाट मगाउनु दामी दामी आउँदो रहेछ हो मेसोबाट मगाएको अनि म चाहिँ जाँदैछु आज मेरो यो छाती दुख्दैछ यहाँनिर अनि त्यही भएर एक्सरे गर्नु जानु लागेको अनि यहाँ नातिनी पछाउँदैछ है म टाटा जाने ल बाबु टाटा जाने लु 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 बुइ लु लु जाने लु माम जाने ल कहाँ जाने बाबु कहाँ जाने कहाँ जाने ए मिनु मेलो कालीलाई गोलम भयो मुनु मेलो नातिनीलाई गोलम भयो नु ल ल भने के अरे मलाई चाहिँ अस्तिको काका आउँदाखेरिको भिडियोमा चाहिँ एउटा कमेन्ट आएको थियो कि यो पानी नानीको दुधको बोतल के अरे उमाल्ने चाहिँ स्ट्यान्डलाइज गर्ने चाहिँ कहाँबाट ल्याउनु भएको के अरे केबाट मगाउनु भएको कस्तो हुन्छ त्यो भनेर सोध्नु भएको थियो होइन अनि अस्तिको दिन राति पनि रिप्लाई गर्नुभएको थियो मलाई रिप्लाई दिनु भएन काकी भनेर अनि आज म भन्नु गइरहेको छु अनि त्यही भयो तपाईँहरूले त्यसमै अब क्याच गर्नुहोस् है ल आमाले चाहिँ भिडियो बनाउँछु भनेर नै त्यो रिप्लाई नगरेको थियो होइन त्यही भएर चाहिँ आज भिडियो बनाउनुहुँदैछ हो यो चाहिँ हामीले एमाजोनबाट लिएको थियो अनि यसको चाहिँ भित्र यस्तो छ यो कभर भयो होइन अनि छवटा बोतल एकैचोटि स्टेरिलाइज हुन्छ त्यही चाहिन्छ पानी अलिकति पानी हल्का अनि मजाले आफै स्टेरिलाइज भएर पनि अटो अफ पनि हुन्छ यो चाहिँ आफै अफ पनि भइहाल्छ एमाजोनको उयो लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु त्यति बेला चाहिँ यो हामीलाई 1800 कति परेको थियो हो अब अहिले चाहिँ अब कोही बेला घर छ वर्ष होइन अफर पनि हुनसक्छ होइन यो मात्रै नभएन अरू अरू ब्रान्डको पनि हुन्छ कोही अब पुरा छ हो यो चाहिँ सेफ ओकिया अरे हो यो चाहिँ सेफ ओकिया भन्ने छ हो यो सेम मोडिसन्सको पनि छ हो फिलिप्सहरू फ्लिप्सको राम्रो हुन्छ होला भाइ तर अब कोही चाहिँ पुरा एक्सपेन्सिभ छ हो तर अब यो पनि हामीलाई त एक वर्ष हुन आँट्यो नि एक साल भयो तर केही बिग्रेको पनि छैन केही प्रब्लम छैन यसमा चाहिँ राम्रो चलिरहेको छ मजाले हेर्नुहोस् कम्पनी अनि पनि हुन्छ हो एकदम सजिलो छ तर बोतल धोयो अनि टकटक यसरी राख्यो छुट्टी छवटा भइहाल्छ है छवटा पस्छ एउटामा अनि ढक्कन चाहिँ माथिबाट यसरी ढक्कन चाहिँ त्यसमै दिएको हुन्छ अनि आफै जानिहाल्छ त्यो त तताउनु यसको लागि सजिलो छ तपाईँहरूलाई यो चाहिँ अब जो बहिनीले मलाई कमेन्ट गर्नुभएको थियो उसले मजाले हेर्नुहोस् ल अनि नानीको लागि मगाइहाल्नु नानी छ भने
सजिलो हुन्छ धोई राख्नु पर्दैन बोतल उमाली राख्नु पर्दैन उमाल्दाखेरि चाहिँ कोही बेला डेक्चीमा टालेर कतिवटा बटन बिगारेँ नि त मैले त्यही भएर चाहिँ यो लिएको थिएँ यसमा सजिलो हुन्छ अनि तर यहाँबाट निकालेर पनि त्यतिकै दुध बनाउनु हुँदैन गरम पानीले फेरि एकताल पखाल्नुपर्छ त्यो बोतललाई ढक्कन लगाएरै अनि मात्र दुध बनाउनुपर्छ नभए चाहिँ त्यसको त्यो जो बाफ हुन्छ पसिना हुन्छ नि त्यस्तोहरू खिलाउनु हुँदैन दमको बिमारी हुन्छ नानीलाई त्यस्तोहरू चाहिँ त्यसरी हामीले जस्तो कि खाना पकाउँदाखेरि पनि छोप्दाखेरि त्यो थाल ढक्कनमा पसिना हुन्छ नि त्यो पनि कहिले पनि खानामा चुहाउनु हुँदैन बाहिर फ्याँकिदिनुपर्छ त्यो खाँदाखेरि पनि हामीलाई दमको बिमारीहरू भेट्छ मेरो नातिनी चाहिँ यति लक्की रहेछ कि मेरो लागि चाहिँ अब होइन मेरो लागि यति लक्की रहेछ आज मैले सपनामा मेरो नातिनीलाई बोकेर निम्जिनीलाई बोकेर म अब पहाडपट्टि चाहिँ गाडीमा चढेर जाँदै थिएँ जाँदा जाँदा नानीले पुरा अरे टोइलेट गर्दाखेरि चाहिँ मैले गाडीको त्यो सिट मुनि चाहिँ झरेको थिएँ सबै टिपेर चाहिँ फेक्नु भन्दाखेरि अब यसरी हातमा टिपेर चाहिँ फेक्नु भन्दाखेरि मेरो लुगाभरि लाग्यो होइन अनि म चाहिँ गएको रहेछ मेलामा पो गएको थिएँ त म मेलामा गएको थिएँ अनि पुकुली र सञ्जीवलाई खोज्दो रहेछ अरे पुरा टोइलेट लाग्यो म कहाँ धुनु भनेर पुकुली र सञ्जीवलाई खोजेको थियो बादमा दुईजना केटा कन् सानसानो यत्रो केटा आयो आएर अन्त आन्टी आन्टी तपाईँको यो टोइलेट लागेको नि कागज दिन्छु कागजले पुस्नु भनेर यसरी पुस्दै थिएँ कि झसँग बिम्जे हो बिम्जे यत्रो यत्रो नानीहरू देखेको मैले के ल्याएको मलाई यसरी कागज दिएको चाहिँ त पेपर दिएको मलाई पेपर पनि राम्रो हो एउटा अनि टोइलेट पनि राम्रो हो देख्नुमा होइन राम्रो भयो मेरो लागि चाहिँ अनि नानीलाई चाहिँ बोकेर मैले टोइलेट लाग्यो भनेर यतापट्टि बोकेर टोइलेट सफा गरेको हो अनि नानीले चाहिँ छि भन्दो रहेछ हो सपनामा त्यस्तो देखेको थिएँ अनि मैले बिहानै लट्री कसलाई नभनेकन लट्री काटेको थिएँ 120 रुपियाँको 2500 लागेछ 4415 हो अनि मलाई थाहा थिएन म चाहिँ एक्सरे यहाँ मलाई अस्ति स्कुटीमा लडेँ नि त यसरी कि नयाँ स्कुटी बहिनीको नयाँ लिएको छ त न्यू पूजा नगरिदियो अनि म चाहिँ क्यान्टिन गएको थिएँ काका आउँदैछ भनेर सिरानी लिएको थिएँ नि मैले देखाएको थिएँ त्यही सिरानी लिनु गएको थिएँ अनि आउँदाखेरि तिरानी बजारमा चाहिँ अलिकति हल्का कुकुर आएर चाहिँ लडेको थिएँ अनि यहाँनिर दुख्दै थियो आज म एक्सरे पनि गरेर आएँ अनि शुक्रबार दिन छ अरे रिपोर्ट चाहिँ अनि यो अनि मैले जस्तो उसले पहिल्यै मगाएको रहेछ होइन तर मेरै पैसा पर्खेको रहेछ ठिक्कै पैसा पनि पस्नु लटरीको ठिक्कै लुगा पनि आयो ठ्याक्र जस्तो मेसेज आयो नि पैसा पस्यो काकी लटरी फस्यो त काकी तपाईँलाई थाहा छैन भनेको मैले त ढाँटेको होला भने मैले राजेश भतिजलाई अस्ति पुकुलीको ढोकभेटमा मैले देखाएको थिएँ नि अनि एउटा भिडियोमा पनि यहाँ नि टिभीमा पनि देखाएको थिएँ नि यो चाहिँ मेरो मित छोरा हो भनेर अनि उसले चाहिँ भन्यो के अरे काकी तपाईँलाई थाहा छैन लटरी फसेको भने हो मलाई त थाहै छैन हो अचानक उसले मेसेज गर्दा म त झिस्केको होला भनेको त साँच्चै नै हो रहेछ पछि हेर्दाखेरि अनि ठिक्कै जस्तो मेसेज आउनु त्यस्तै यो पनि टिप्लिक्क घरमा आइपुगेको रहेछ अनि यसको चाहिँ भिडियो बनाउनु पाएन थापेको है अनि यो अब अनबक्सिङ गर्छ हेर्नुहोस् के ल्याएछ के छ भने चाहिँ आमालाई पनि थाहा छैन मलाई थाहा छैन के मगाएको थिएँ अनि यो चाहिँ अफर पुरा पर्खिरहेको थिएँ बल्ल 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 लागेर चाहिँ मगाएको थिएँ अनि ठिकै लट्ठी पनि फसिहालेछ अनि काकासँग भिडियो बनाउनुहोस् न भन्छ है भन्दै थियो मलाई काकासँग भिडियो बनाउनुहोस् न काकी मजा लाग्छ भन्नुहुँदै थियो हो अब काका चाहिँ पुरा लजाउँछ नि त बेसी जस्तो घरिघरि भिडियोमा ल्याउनु नि मलाई पनि डर लाग्छ हो विन्टरको लागि ठुलो मगाइदिएको जाडै आएको छैन अहिले नै मगाएको ठुलो मगाएको नि त बल्ल बल्ल एकछिन अनि मगाइदिइहाल्ने यो मगाएको अनुसारले दार्जिलिङ जाने रहेछ हो नि यो मगाएको अनुसार दार्जिलिङ जाने रहेछ भर्खरै आएको जाने अब त म त पछि पछि नातिनीको पछि पछि जान्छु मगाएको दामी रहेछ नि अनि ठुलो मगाइदिएको फेरि तर हाम्रो नानीलाई चाहिँ ठुलै लुगा लाग्छ नि 1 वर्षको लुगा हुँदैन उसलाई ठुलै एक सालको लुगा त हुँदैन यो मैले 2 इयर्सको मगाइदिएको एक सालको लुगा यसो भन्छु होइन बजारमा गएर नानीलाई लुगा दिनुहोस् न भन्छु कि अनि कति सालको भने 1 सालको भने यत्रो निकाल्नु चाहिँ अब यो मेरो नानीलाई यत्रो हुँदैन त भनेको आमा कत्रो छ नानी भन्छ अनि उसले एकैचोटि 2 वर्षको निकालिदिन्छ अनि ठिक्क हुन्छ ल्याएपछि घरमा ठुलो लुगा फेरि लुज लाउँछ नि अस्ति मैले जुन भुटिया ड्रेस देखाएको छैन नि देखाएँ नि मैले
भुटिया ड्रेस देखाएको थिएँ होइन भुटाङबाट ल्याइदिएको त्यो ड्रेस चाहिँ हाम्रो यहाँ कान्छेनको लागि चाहिँ एउटै हो सेम स्मल दुइटै होइन उसको नानी 3 सालको मेरो नातिनी 1 वर्षको तर उसलाई पनि ठिक्क भएछ मेरो नातिनीलाई पनि ठिक्कै एकदम फिटिङ तपाईँहरूले त फोटोमा पनि हेर्नुभयो होला है ए यो त एडजस्ट पनि हुँदो रहेछ नि त इलास्टिकी ए अनि त्यो ड्रेस पनि एउटै सेम कलर सेम स्मलकै सेम उयो नै नापको लिएको थिएँ तर हाम्रो नातिनीलाई पनि ठिक्कै भयो छक्कै परेँ म छक्क परेको हौको लागि काका आउनु भएछ काकी त खुसी छ अनि पैसा पनि आयो भन्नु हुँदै थियो हो पैसा त अलरेडी मैसँग हुन्छ खालि लिमिट गर्नु र नगर्नु त्यो मेरो हातमै हुन्छ होइन अनि पैसाको रिमोट चाहिँ मैसँग छ त्यसलाई निकाल्नु र कसरी राख्नुपर्ने रिमोट डल्लै कुन च्यानलमा हाल्नुपर्ने सबै थाहा मलाई मसँगै छ हो अनि काकाले चाहिँ बिचारा कमाउनु मात्रै हो सबै मैले नै गर्छु हो त्यही भएर चाहिँ अन्त तपाईँहरूले अब पैसा पायो काका आएपछि पैसा पनि पायो भनेर भन्नुहुँदै थियो र ठिकै हो त्यो पनि भनेको होइन पैसा अनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् यो लुगा है तपाईँहरूले पनि लिनुहोस् सेल चल्दैछ अरे हो अनि त्यही लिनु नि ल मजाको लाग्यो ए हजुर एउटा कुरा कतिले राम्रो पनि भन्छ कतिले अब कति कुराहरू सिकाउँछ भने कति कुरा अब नराम्रो पनि भन्छ होइन नराम्रो भन्नु पनि अब त्यो पनि आफ्नो कर्तव्य हो कति मन नपर्नेलाई अब लेख्छ पठाउँछ होइन त्यो हामी त्यसमा कुनै उयो छैन मलाई मन दुःख लाग्दैन दुःख लाग्दैन किनकि सबैको सोच एउटै हुँदैन होइन सबैको सोच एउटै भयो भने त संसार त अनि अम्बानी भइहाल्थ्यो नि अब अम्बानी जस्तै हुन्थ्यो नि अब अम्बानी कति ठुलो अब यो सबभन्दा धनी अम्बानी छ अनि अम्बानीको जस्तै सोच अम्बानी जस्तै धनी हुनु पऱ्यो भने त सबै धनी हुन्थ्यो होला अब सोच सबैको एउटै हुँदैन अब मेरो सोच अर्कै छ तपाईँहरूको अर्कै छ होइन सबैको एउटै घर परिवारमा पनि अलग अलग सोचहरू हुन्छ दिमाग अर्को भगवान्ले एउटै बनाएर पठाएको हुँदैन होइन सबैको मन एउटै बनाएर पठाएको हुँदैन तर मुटोकोले चाहिँ सबै एउटै हुन्छ सिर्फ एउटा सोच मात्र अलग हुन्छ नाक मुख आँखा बोली जिप्रोदेखि लिएर शरीरदेखि लिएर जति पनि हाम्रो अङ्गहरू छ सबै एउटै हुन्छ होइन काट्दा खुन आउँछ सबैको आउँछ मेरो पनि आउँछ होइन अनि सिर्फ एउटा यो मात्र नियत भन्छ यसलाई चाहिँ नियत मात्र अलग हुन्छ हामीले चाहिँ तर त्यति अब उयो गर्दिनँ नराम्रो सोच्दिनँ अब सबैले नराम्रो सोच्दा हामी नराम्रो सोच्नु हुँदैन किनकि हामीले पनि नराम्रो सोच्दाखेरि के हुन्छ भने जस्तो कि अब कतिले अब नराम्रो भन्दैछ भने आफूले पनि भन्यो भने के हुन्छ भने हिलोमा ढुङ्गा हानेको बराबर होइन त्यही भएर कमेन्टको बारेमा फेरि कस्तो हो भने जस्तो कि तपाईँहरूले अब कमेन्ट नराम्रो गरेर चाहिँ मैले यसरी यस्तो यस्तो भने फलानालाई भनेर भन्यो भने के हुन्छ भन्नु त के शत्रु पनि हुन्छ कति मित्र पनि हुन्छ अनि त्यही कारण शत्रुहरूले चाहिँ खुच्चिङ मचाउँछ होइन मित्रहरूले चाहिँ किन यस्तो भनेछ भन्ने एउटा बिचारा भन्ने पनि हुन्छ अब 20%मा 10% चाहिँ राम्रो पनि हुन्छ राम्रो भन्ने पनि हुन्छ होइन त्यही कारण हामीले उसको उत्तर कहिले पनि दिँदिनँ मैले कहिले आएको पनि छुइनँ त्यसरी उत्तर दिनुको लागि तिमीहरूले किन यस्तो भनेको किन यस्तो गरेको किन यसरी कमेन्ट पठाएको कहिले भन्दिनँ किन त्यो तपाईँहरूको कर्तव्य हो जस्तो हेर्नुहुन्छ त्यसरी तपाईँहरूको सोचले अब जस्तो कि तपाईँलाई कुन चिज मन परेको छैन त्यसमा हुन्छ पठाउनुहोस् कुनै छु तपाईँले राम्रो गर्यो राम्रो कमेन्ट पठाए पनि नराम्रो पठाए पनि एकदम खुसी छु सिर्फ तपाईँहरूले भिडियो चाहिँ हेरिदिनुहोस् लास्ट फर्स्टबाट लास्टसम्म त्यति हो मेरो भनाइ चाहिँ अनि फर्स्टबाट लास्टसम्म भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद नराम्रो कमेन्ट गर्नेलाई पनि एकदम राम्रो भएर जाओस् फलिफाप भएर जाओस् होइन किनकि उनीहरूको चिताको कुराहरू राम्रो भएर जाओस् मेरो सोच चाहिँ त्यही हो किनकि मलाई यस्तो हो नि त मैले सोच्छु आहा मलाई यस्तो राम्रो हुनु नि हौ यस्तो हुनु नि हौ ए मेरो मैले के सोचेको थिएँ त्यो पुरा हुनु नि भनेर सोच्छु हामीले होइन तपाईँहरूले पनि त त्यस्तो सोच्छ कतिवटा राम्रो सपनाहरू देखेको हुन्छ होइन कति कुरा कस्तो कुरामा अब तपाईँहरूले सपना देखिरहेको हुन्छ त्यो सपना पुरा होस् नराम्रो कमेन्ट गर्नेलाई पनि सपना पुरा होस् यही हो मेरो चाहिँ आशीर्वाद हो सबैजनालाई राम्रोसँगले एकदम दिन बितोस् राम्रोसँगले परिवारसँग हाँसी खुसी बस्नु पाओस् त्यही हो अब जति नै परिवारले गल्ती गर्यो भने पनि र घरमा सुख शान्ति होस् सबैको त्यति भन्न चाहन्छु म चाहिँ अनि त्यति नै हो आजको
भिडियो चाहिँ यही अन्तिम के रे समाप्त गर्न चाहन्छु है अनि एकदम हेर्दै गर्नुस् माया नमार्नुस् जे भन्नु मन लाग्छ भन्नुस् तपाईहरुको कमेन्ट चाहिँ पढ्छु पढ्छु म हैन राम्रो लाग्छ किनकि तपाईहरुले नहेरिकन कमेन्ट गर्न सक्नु हुन्न हैन जसले हेर्दैछ उले कमेन्ट त गर्छै गर्छ अनि जस्तो नराम्रो कमेन्ट गरे पनि हेर्नु हेर्नु भएको छ नि त त्यसैले खुशी म एकदमै एकदम मनबाट धन्यवाद दिन चाहन्छु तपाईहरुलाई ल नमस्ते बाइ बाइ सिरानी मेरो आँसुले भिजेकै हुन्छ भन्दै गाना गाउँथे हो कि न फाइनली मैले यो सकेँ सिलाएर अब म बुहारीलाई दिन्छु है कस्तो भयो कि भएन ट्राई गर्न लाउँछु उयो टाइट भएन कुर्तीमा देखाइदिनु नि अस्ति ल्याएको छु कुर्ती ल्याइदिएको छु एउटा अब त्यही लाउँ